दर्शकवृन्द नमस्कार, म सुजल जीएम क्लासिक नेपाली च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको गरुवा गाउँपालिका वडा नम्बर 2 को चिमचिमेबाट एउटा अत्यन्तै दुःखदायीसँगै रहस्यमय घटना सार्वजनिक भएको छ। कस्तो बन्दुक चाहिँ, कस्तो खालको बन्दुक हो तपाईँहरूले युज गर्नुभएको त्यति बेला? भरुवा बन्दुक रहेछ सर। हजुर। एकै घरका 11 जना दाजुभाइ मध्येका ठाइलो चाहिँ भाइले चलाएको बन्दुकको गोली लागेर आफ्नै माइलो चाहिँ दाईको घटना स्थलमै निधन भएको छ। यस्तो कता लाग्छ, दाइ नै बाँ भरि मैले ख्याल गरेँ नि। मतलब हजुर, आज देखेँ कोखाको भागमा लाग्यो। हजुर, आज देखेँ। कस्तो ठुलै चोट लागेको छ? तिन दिन अगाडि घरबाट शिकार खेल्नका लागि भनेर जङ्गल गएका दाजुभाइले 3 दिनसम्म जङ्गलमै बसे, त्यही भात पकाए, त्यही खाए। अन्तत दिउँसोको 12 बजे आफ्नै भाइले चलाएको बन्दुकको गोली लागेर आफ्नै माइलो चाहिँ दाईको निधन भएको छ। खेल्न जाने, उही जङ्गलमा पकाउने, उही खाने, उही बस्ने नै गर्नु। त्यही घर त बढ्यो होला। हजुर हजुर, एक छाक माछा पनि मारौँ भनेर त्यहाँ उसमा उतापट्टि खोला पनि छ। हजुर, खोला पनि छ। यही घटनाको खबर पाइसके पश्चात त्यति बेला हामी यो घटनाको वास्तविकता बुझ्नका लागि घटनास्थलसम्म आइपुगेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शकबिन। अन्तिमसम्म हेरिसके पश्चात यो घटनाको सम्बन्धमा तपाईँहरूलाई के भन्नु मन छ आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला भन्दै अबको क्रममा भने म तपाईँहरूलाई गोली चलाउने र गोली लागेर निधन भएका दाजुभाइको दाईसँग जोड्छु। दर्शकबिन, हामी यति बेला दाङ जिल्लामा छौँ। दाङ जिल्लाको गडुवा गाउँपालिका वार्ड नम्बर 2 एउटा अत्यन्तै दुःखदायी घटना घटेको छ। शिकार खेल्नका लागि भनेर जङ्गल गएका दाजुभाइमध्ये भाइले चलाएको बन्दुकको गोली लागेर यति बेला आफ्नै दाईको निधन भएको छ। यही घटनाको वास्तविकता बुझ्नका लागि हामी यति बेला घटनास्थलसम्म आइपुगेका छौँ भने, यति बेला जो 40 वर्षीय दाईको आफ्नो भाइले चलाएको बन्दुकको गोली लागेर निधन भएको छ, उहाँको आफन्तजनसँग हामी जोडिँदैछौँ। तपाईँ चाहिँ जो मृतक हुनुहुन्छ उहाँको को पर्नुहुन्छ? साइलो भाइ। साइलो भाइ, हजुर। तपाईँको जो गोली लागेर निधन भयो उहाँ चाहिँ तपाईँको माइला दाई? माइला चाहिँ दाई। अनि जसले गोली चलाउनु भयो उहाँ चाहिँ ठाइलो भाइ? ठाइलो भाइ। हजुर। तपाईँहरू कतिजना दाजुभाइ? हामी 11 भाइ छ। 11 भाइ हुनुहुन्छ। कस्तो, एउटै आमाबाट या दुईटै आमाबाट? दुईवटा आमाबाट। खास यो घटना कसरी घट्यो? तपाईँले अहिले यति बेला दाई गुमाउनु भयो, आफ्नै दाईको यति बेला भाइले हानेको गोली लागेर निधन भयो, तपाईँहरूको परिवारको लागि एकदमै ठुलो दुःखको कुरा हो, कसरी घट्यो घटना चाहिँ? अब यो शिकार खेल्न गएर चाहिँ दुई भाइ, हजुर, अनि शिकार खेल्न जाँदाखेरि उनीहरूको अब मृग भनेर अब उसले गोली चलाएछ। हजुर। गोली चलाएर मार्यो भनेर बुवासँग भनेछ। हजुर। अनि अब त्यही हो थाहा पाएको भन्ने सर। ए, भनेपछि घरबाट उहाँहरू शिकार खेल्नलाई भनेर जानुभएको? जानुभएको गरेछ, त्यसरी जानुभएको। हजुर। दुईजना दाजुभाइ मात्रै जानुभयो कि अरू पनि जानुभयो? दुईजना मात्रै गरेछ। दुईजना मात्रै जानुभयो। ए, कति बेला घटेको घटना हो यो चाहिँ? यो कति बेला घट्यो भन्ने यो यकिन भएन सर। हजुर। अब भाइले आएर बुवासँग कुरा गरेपछि बुवा मेरो दाइलाई चोट लाग्यो भनेर 81 भनेछ। हजुर। भनेपछि अब बुवाले कस्तोमा लाग्यो, के लायो, के गरी लायो भनेर भनेपछि अब के भालु जस्तो कालो देखेर हिर्काएँ भनेर भनेर भन्यो। हजुर। भन्नुभयो बुवाले। हजुर। त्यही हो जानकारी सर। उहाँले चाहिँ भालु भन्ठानेर हाने भन्नुभयो। जस्तो तपाईँहरूले घटना घटेको कसरी थाहा पाउनुभयो त? उहाँहरू त जङ्गल जानुभएको, यहाँबाट कति टाढा जानुभएको जङ्गलमा? भाइ आफै आएर भन्यो कि ऊ आफै आएर बुवा मैले यस्तो घटना घट्यो भनेर भनेपछि त्यसरी जानकारी गरायो। ए, जो तपाईँको भाइले बन्दुक चलाउनु भयो, उहाँको गोली लागेर दाई त्यस्तो भए घाइ भएपछि
आफै आउनु भयो घरमा आएर आफैले भन्नुभयो आफै आएर भन्यो के भन्नुभयो मैले हानेको गोली लागेर दाइलाई चोट लाग्यो भन्नुभयो जानी हानेको होइन भनेर जानी हानेको होइन म नजानले भालुले देखेर हानेको भनेको त्यो भयो कि सर त्यही पछि अब उहाँ आउनुभयो घर आउनुभयो घर आएर फेरि बुवालाई भन्नु जानकारी दिनुभयो बुवालाई जानकारी दिएपछि अब बुवाले फेरि गाउँलेलाई जानकारी गर्नुभयो त्यहाँबाट अब सरहरू आउनुभयो त्यहाँबाट पुलिसहरू परेर आउनुभयो कस्तो बन्दुक चाहिँ कस्तो खालको बन्दुक हो तपाईँहरूले युज गर्नुभएको त्यति बेला भरुवा बन्दुक रहेछ सर के भन्नुभयो उहाँले घटना घटिसके पश्चात कसरी हाने के कारणले हाने अब दिउँसैको घटना होला सायद कति बजेतिरको घटना त्यो यति बजे पनि फिक्स भएन सर त्यही कति बजेतिर आवाला सुन एक बजेतिर आउनु दिउँसोको एक बजे यहाँ आइपुग्नु भएको थियो यहाँबाट कति टाढा जङ्गल छ यहाँदेखि दुई घन्टा जति लाग्यो हजुर अब यहाँलाई त थाहा छैन होइन हामी प्रहरीहरू सरहरू आएपछि हामीले प्रहरीसँग गयो घटनास्थलमा गएपछि डेढ दुई घन्टा लाग्यो दुई घन्टा लाग्यो तपाईँहरू जाँदाखेरि हिँडेरै जानुपर्ने हो हजुर भनेपछि बन्दुक चाहिँ तपाईँको भरुवा बन्दुक नै हो तपाईँहरूको घरकै बन्दुक हो घरकै उसीको हो सर ए जुन भाइले चलाउनु भयो उहाँकै बन्दुक हो हजुर ए कस्तो तपाईँहरू यहाँ सिकार खेल्नुहुन्छ पहिला पनि पहिला अब पहिला खेल्थे बाजेहरू बाजेहरू भन्दा नि अब दाइ बाजेहरू चाहिँ खेल्नुहुन्थ्यो होला होइन अब सबै भाइ खेल्नु भन्नु छैन होइन सर आजभोलिको जमानामा अब त्यसले त्यस्तो हतियार हो त्योसँग अब त्यो होइन पकडो खायो अब हामीले त्यो बन्दुक पनि अब सरहरूसँग लगेर प्रहरीले नै लग्यो अघि जस्तो जस्तो यो हजुर जस्तो घटना घट्यो दिउँसै घटेको घटना भन्ने कुरा पनि गर्नुभयो अनि त्यसरी जङ्गलमा गए पश्चात अब भालु र मान्छे त छुट्याउन सकिन्थ्यो होला नि त होइन कसरी भयो भन्ने पनि त कुराहरू होला नि यो चाहिँ कसरी घट्यो जस्तो लाग्छ तपाईँहरूले अब त्यो झुकिनै नि सक्छ सर हजुर त्यस्तो जङ्गलमा घाँस जङ्गलमा हजुर अब झुकिनै नि सक्छ अब त्यो भन्न सकिन्न हजुर त्यही त्यहाँ हेर्नुहोस् यस्तो ढड्डी धेरै घारी ढड्डी हुन्छ त ढड्डी हुँदाखेरि अब झुक्किन पनि सक्यो होला होइन उहाँले के देख्नुभयो होला कालो झोला थियो होइन कालो झोला कालो कपडा थियो कपडा थियो नि कपडामा हुँदाखेरि अब उहाँले पनि अब खै अब गर दसला जस्तो होला नि होइन त्यही भएर अब के गर्नुभयो होला हान्नुभयो होला त्यो अलग कुरा तर उहाँले जानी हानेको चाहिँ होइन सर उहाँले होइन उहाँले आफैले के भन्नुभयो यहाँ आइसकेपछि के देखेर हाने के भनेर हाने भन्ने कुराहरू केही भन्नु यहाँ त घर त बुवासँग भेट भयो सर हजुर अनि ऊ यहाँ घर आएर जानकारी गराएर फेरि फर्केर हुँ गएर बस्यो हजुर म बुवालाई भने म यस्तो ठाउँमा छ यस्तो ठाउँमा दाइको मृत्यु अवस्था भएको छ हजुर यस्तो ठाउँमा छ मात्र जानकारी गराए अनि त्यसपछि हामीले प्रयोग त्यसपछि लगेर जानुभएको ए घटनास्थलमै उहाँको निधन भएको हो कि के हो घटनास्थल हो सर जस्तो तपाईँले कस्तो अवस्थामा देख्नुभयो त्यहाँ गइसके पश्चात तपाईँको दाइको सब कस्तो अवस्थामा थियो कुन ठाउँमा कसरी घटना घटेको थियो मृतक अवस्थामा भेटायौँ सर हजुर कहाँ लागेको थियो खास गरी गोली चाहिँ कहाँ लागेको थियो उहाँलाई छर्राहरू कहाँ लागेको थियो कोखामा लागेको थियो सर कुन भागमा शरीरको देब्रे भागमा देब्रे भागमा कति धेरै पाल परेको ठुलै थियो या सम कस्तो थियो सानो थियो अन्य शरीरको भागहरूमा केही चोटपटक थियो केही पनि थिएन कस्तो जङ्गलको झाडीमै त्यो घटना घटेको थियो जङ्गलमै थियो भनेपछि तपाईँको भाइले आफै आएर मैले यस्तो गरेँ भन्नुभयो अनि घटनास्थलसम्म आफैले लिएर जानुभयो हजुर आफै यहाँ जानकारी गराएर हजुर जानकारी गराएपछि हुँ घटनास्थलमा गएर बसेछ अनि साँझ परिसक्नु लागेपछि म यहाँ प्रहरीलाई जानकारी गराउँदाखेरि उहाँ ढिलो गर्नुभयो साँझ पर्न लागि हजुर अनि किन ढिलो गर्नुभयो त भनेर फेरि फर्केर फेरि हामीलाई लिउन आएको फेरि बाटोमा लिउन आएर भेटाइयो प्रहरीहरूसँग जाँदाखेरि फेरि आधी बाटोबाट फर्केर गएर फेरि घटनास्थलमा पुगेर
अनि सब लिएर आइ त्यसपछि लिएर आउनु भयो अहिले अन्त्येष्टि पनि गरिसक्नु भएको छ हजुर भर्खरै गरियो सर अहिले तपाईँको हात हतियार जुन बन्दुक परेको भएको बन्दुक र उहाँ तपाईँको भाइलाई पनि अहिले प्रहरीले नै लानु भएको हजुर सबै बुझाइदिउँ सर सबै बुझाउनु भएको छ अहिले उहाँले म आफैले हानेको हो झुकिएर हानेको भनेर पनि उहाँले स्वीकार्नु पनि भएको छ हुन त यो प्रहरीले अहिले उहाँलाई लगि पनि सकेको छ उहाँले स्वीकार्नु पनि भएको छ तर यो घटना घट्दाखेरि 81 जङ्गलमा त्यो पनि दिउँसै गोली चलेर भाइले चलाएको गोली लागेर दाइको निधन हुँदाखेरि धेरैको मनमा प्रश्न लाग्न सक्छ नि त कहीँ कतै देखेर हाने होला जाना जान पो गऱ्यो कि भन्ने खालका कुराहरू पनि आउलान् अनि यो दाजुभाइ बिचमा कुनै त्यस्तो खालको सम्बन्ध कहिले काहीँ खटफट भन्ने त त्यस्तो त केही थिएन होला त्यस्तो थिएन सर हजुर एउटै मुटु त्यो दुई भाइको अब बहिनी बहिनी पनि अति मिल्थ्यो हजुर भाइ भाइ पनि अति मिल्ने हजुर त्यस्तो थियो सर अब त्यस्तो थापैया थिएन सर त्यस्तो उहाँहरूको बिचमा त्यस्तो त थिएन सर अति मिल्थे तिन दुई भाइ हजुर भनेपछि यो अन्जानमै भएको अन्जानमै भएको हो सर हजुर अन्जानमै भएको अहिले जो निधन हुनुभयो निधन भयो जसको उहाँको बच्चा बच्ची छोराछोरी एउटा छोरा छ सर हजुर 10 वर्ष जति पुग्यो होइन हजुर 8 वर्षको छोरा छ सर हजुर 4 वर्षको 3 वर्षको छोरी उहाँहरू खास के गर्नुहुन्थ्यो सिकार खेल्न त त्यो पेसा त होइन त्यो त्यो त कानुनले त दिँदैन दिँदैन हजुर उनीहरू खास भने बाहिर काम गर्न जान्थे हजुर काम गर्न जाने कहिले काहीँ इन्डिया जाने सर हजुर इन्डियाबाट कहिले अब खेतीपातीको बेला आउँथे हजुर अनि आजभोलि फेरि खेतीपाती स्याहारेर अब अब बाहिर जानु पनि बाहिरबाट अब भारतले पनि बाहिरबाट लखटिरहेछ अब नेपालमा काम गर्दाखेरि अब ठेकेदारहरू काम गर्न जाने ठेकेदारले पैसा दिँदैन यस्तो पनि भइरहेको अवस्था हो सर अनि घरै बस्नु भएको थियो र सिकार खेल्न जाँदाखेरि यो घटना घट्यो भएको यसरी घटेको यो घटना चाहिँ अब अहिले त तपाईँहरूको यो घटना घटिसक्यो यो सिकार खेल्ने प्रविधि यो चाहिँ बजारभन्दा धेरै टाढा छ तपाईँहरूको एउटा विकट गाउँ पनि रहेछ यहाँनिर यो इन्डियाको बोर्डरको नजिक नजिक छौँ हामी हो नेपाल भारतको सीमा नजिक नजिक छौँ यहाँनिर यसो चोरी निकासीसँगै चाहिँ तपाईँको हात हतियार प्रयोग गरेर जङ्गली जनावरहरूको मार्ने सिकार खेल्ने यस्तो कामहरू पनि गरेको भन्ने खालको पनि हामीले पटक पटक सुनि पनि रहेको हुन्छौँ यो काम कानुनले वर्जित गरेका छ यो काम गर्नुहुन्न भन्ने त तपाईँहरूलाई पनि थाहा छ होला नि है सर हजुर अब यस्तो भएछ सर अब कानुन भन्ने कुरो अब सबैलाई थाहा छ हजुर होइन हजुर अब सरकारको कानुन नबुझेको मान्छे छैन तर बुझेर पनि मान्छेहरू यस्तो किसिमको क्रियाकलाप गर्ने रहेछन् गर्नाले आज यो घटना पनि घट्यो तपाईँको एउटा दाईको निधन भयो भाइ तपाईँको हत्यारा बन्यो एक हिसाबले होइन जानेर त गर्नु भएको होइन उहाँले होइन नजानेर पनि यति बेला दाईको हत्या एक हिसाबले भन्दाखेरि भयो हजुर अब यस्तो खालको घटना नहोस् अन्य ठाउँमा भन्ने त तपाईँहरूलाई पनि त लाग्छ एकदमै सर हजुर यस्ता किसिमका क्रियाकलापहरू अब गाउँमा पनि नहोस् होइन हजुर कतै सुन्न पनि नपरोस् भन्ने मेरो धारणा छ सर हजुर जस्तो तपाईँहरूले यो जङ्गलबाट यहाँबाट टाढा भन्नुभयो बन्दुक पड्किँदाखेरि आवाज आउँछ नि तपाईँहरू कसैले कहीँ कतैबाट आवाज त सुन्नुभयो कि भएन सुनेनौँ सर त्यो भएर बन्दुक पड्किएको आवाज सुनेन सुनेन भनेपछि त्यति टाढा हो यहाँबाट हजुर चोट लागेछ भनेर बुवालाई भन्यो हजुर बुवालाई भनेछ अनि बुवाहरूबाट अब जानकारी भयो हजुर अब त्यो के कसरी भयो त अब भनेर के गर्ने अब कहाँ जाने कस्तो गर्ने भन्ने कुरो भयो घटना घटिसकेपछि उहाँ आत्तिएर घर आउनुभयो त्यसपछि तपाईँहरू गएर हजुर सबलाई ल्याउनु भयो पोस्टमार्टम पनि गरियो हजुर